हुन्छ। जय मसीह हजुर सबैजनालाई। प्रार्थना गरेर आज हामी सङ्गत सुरु गर्नेछौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद भन्दछौँ आजको सुन्दर दिन प्रभु हामीलाई दिनुभएको छ। हजुरको शरणमा छौँ प्रभु, अनि यो सङ्गति हजुरले दिनुभएको लागि धन्यवाद भन्दछौँ। हजुरले विश्वासयोग्य परमेश्वर हुनुहुन्छ जसले हामीलाई यो सङ्गतिमा लिएर आउनु भएको छ प्रभु, धन्यवाद छ। हामी सबैजनालाई सहायता मद्दत आशिष अनुग्रह गर्नुहोस् येशू प्रभुको नाम, आमेन। हुन्छ, हामी सबैजना खडा हुन सक्छौँ। विजय बनाऊ मण्डली, उनको राज्य आएको छ। येशू हाम्रो माझमा महिमित भएको छ। विजय बनाऊ मण्डली, उनको राज्य आएको छ। येशू हाम्रो माझमा महिमित भएको छ। हात उठाई स्वर खोली आनन्दले गाइदेऊ, एकतामा एउटै प्रेममा येशू नाउँ आइदेऊ। हात उठाई स्वर खोली आनन्दले गाइदेऊ, एकतामा एउटै प्रेममा येशू नाउँ आइदेऊ। लैबारी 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 उनको वचनको साथीले बन्धनहरू खोलिएको छ। मेरो थकित आत्माले नयाँ उमङ्ग पाएको छ। उनको वचनको साथीले बन्धनहरू खोलिएको छ। मेरो थकित आत्माले नयाँ उमङ्ग पाएको छ। ताली बजाई खुट्टालाई आनन्दले नाचिदेऊ, एकतामा एउटै प्रेममा ख्रीष्ट नाता गाँसिदेऊ। ताली बजाई खुट्टालाई आनन्दले नाचिदेऊ, एकतामा एउटै प्रेममा ख्रीष्ट नाता गाँसिदेऊ। लैबारी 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 महिमा मारी
प्रशंसा प्रभुहरूका प्रभुलाई जय जयकार राजाहरूका राजा जय जयकार राजाहरूका राजालाई धन्यवाद स्तुति आदर भक्ति मारिएको तुम्हालाई अति धन्यवाद स्तुति आदर भक्ति मारिएको तुम्हालाई अति पवित्र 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 ईश्वर प्रति महिमा मारिएको प्रशंसा प्रभुहरूका प्रभुलाई जयकार राजाहरूका राजालाई जय जयकार राजाहरूका राजालाई होसना आमेन गौरव र कीर्ति मारिएको तुम्हालाई अति होसना आमेन गौरव कीर्ति मारिएको तुम्हालाई अति प्रणाम ढोगा दण्डवत दृष्टि प्रणाम ढोगा दण्डवत दृष्टि ल्याउँछौ विजय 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 ईश्वर प्रति महिमा मारिएको तुम्हालाई प्रशंसा प्रभुहरूका प्रभुलाई जय जयकार राजाहरूका राजालाई जय जयकार राजाहरूका राजालाई जय जयकार राजाहरूका राजालाई जय जयकार राजाहरूका राजालाई। धन्यवाद छ परमेश्वर पिता, हामी हजुरलाई समय धन्यवाद भन्दछु प्रभु, हजुरको प्रेमको लागि अनुग्रहको लागि प्रभु, हाम्रो निम्ति आफूलाई क्रुसमा अर्पण गर्नुभयो प्रभु, धन्यवाद भन्दछु। हामीलाई अनन्त जीवन दिनुभएको लागि सबै कुराको लागि हामी हजुरलाई धन्यवाद भन्दछु येशू प्रभुको नाम, आमेन। हुन्छ, यहाँहरू सबैलाई जय मसीह, स्वागत छ। चिसो समयमा प्रभुको न्यानो प्रेमलाई हामीले महसुस गर्दै प्रभुको महिमाको लागि हामी अझै नयाँ जोसका साथ अगाडि बढ्नको लागि
फेरि पनि यो सङ्गतिमा छौँ र जतिजना जोडिनु भएको छ यो सङ्गतिमा घरमा बसेर आफ्नो व्यवसाय ठाउँबाट यहाँहरू सबैलाई पनि हामी स्वागत र अभिवादन टक्र्याउँदछौँ। प्रभुले यहाँहरूलाई आशिष दिनुभएको होस्। र हाम्रो सबै सङ्गतिहरू भइराखेकै छन्। घरेलु जुम सङ्गतिहरू पनि भइराखेको छ सोमबारको, त्यसै गरी मङ्गलबारको बेलुका प्रार्थना सभा पनि भइराखेको छ अनि 6 बजेदेखि 7 बजेसम्म, त्यसै गरी बुधबारको मध्य हप्ताको सङ्गतिसँगै बेलुका पास्टर शिवेलीको कक्षा हुँदछ र बेलुका तपाईँहरू आज पनि आउनुहुनेछ ठिक समयमा 7:30 7 बजे आउँदा अलि ढिलो अस्ति भएको कारणले सायद 7:30 भन्नुभएको छ जस्तो लाग्छ। 7:30 बजे चाहिँ तपाईँहरूले आफ्नो समयलाई ध्यान दिनुहोला र यो महत्त्वपूर्ण क्लासमा हामी भेट्ने नै छौँ। त्यस पछाडि अरू क्रिसमस एक प्रकारले हामीले बृहत रूपमा एक ठाउँमा भेला भएर गर्ने वातावरण त्यति नबनेको कारणले गर्दा जुन प्रकारको सूचनाहरू अस्ति घरेलु सङ्गतिमा पनि हामीले भनेका छौँ र फेरि पनि हामीले अलिकति भन्नु पर्दाखेरि चाहिँ तपाईँहरूलाई हामी शनिबारसम्म अवगत गराउने नै छौँ। हामी आइतबारदेखि लगभग 5 गते पुसदेखि 15 गते पुससम्म शनिबार बाहेक र शनिबार पनि सानो यहाँ वरिपरिको भेटघाट क्रिसमस शुभकामना कार्यक्रम छ यहीँ चर्चमा, पेप्सी चर्चमा, र त्यो सहित 5 गते सुरु भएर 15 गतेसम्म हामी विभिन्न एरियामा जहाँ हाम्रो चर्च छ, जहाँ हाम्रो सेवाकाहरू भइराखेको छ ती ठाउँहरूमा र विश्वासीहरूलाई पाएक पर्ने गरी हामीले निर्धारण गरेका छौँ सानो सानो क्रिसमस कार्यक्रम, जसद्वारा सुसमाचारको विशेष गरी प्रभुले मानिस जातिको निम्ति गर्नुभएको प्रेमको विषयमा हामी ती ठाउँहरूमा प्रचार गर्नेछौँ र तपाईँहरूलाई हामी आउँदो दिनमा पनि अझै अवगत गराउँदै जाने नै छौँ। र यस समय हामी छोटो परमेश्वरको वचन हामी हेरौँ। भजन सङ्ग्रह यहाँ 39 अध्यायको 4 पददेखि अलिकति पढ्दै गर्दाखेरि भजन सङ्ग्रह 39 को 4 पददेखि 7 पदसम्म हामी हेरौँ। हे परम प्रभु, मलाई मेरो अन्त र मेरो आयुको नाप कति छ सो जान्न दिनुहोस् र म कति क्षण भङ्गुर रहेछु सो जानु। हेर्नुहोस्, तपाईँले मेरो आयु बित्ताभरिको बनाउनु भएको छ अनि तपाईँको सामु मेरो उमेर केही पनि होइन। साँच्चै नै हरेक मानिस जति नै उत्तम अवस्थामा किन नहोस् ऊ बिल्कुल व्यर्थ हो। साँच्चै नै हरेक मानिस व्यर्थको प्रदर्शनमा हिड्डुल गर्दछ। साँच्चै नै तिनीहरू व्यर्थमा बेचैन हुन्छन्। त्यसले धन सम्पत्ति थुपार्छ तर त्यो कसले बटुल्छ सो जान्दैन। अनि अन्तिम पद, अनि अब हे प्रभु म के कुरालाई पर्खौँ त्यहाँ प्रश्न गरिएको छ। मेरो आशा तपाईँमा छ, मेरो आशा तपाईँमा छ। अनि हाम्रो आयुको विषयमा पनि यहाँ बित्ताभरको कुरा गरिएको छ। भजन सङ्ग्रहमा अर्को 90मा हामी हेऱ्यौँ भने पनि 89तिर हेऱ्यौँ भने पनि अनि धेरै ठाउँमा हामी देख्न सक्छौँ। अरू बाइबलका खण्डहरूमा पनि हाम्रो आयुको विषयमा एउटा क्षणभङ्गुर जीवनको क्षणभङ्गुरताको विषयमा यस संसारमा रहँदाखेरिको कुरा हो। त्यस पछाडि धन सम्पत्ति अन्य मान मर्यादाहरू सबै यो देखावटी प्रदर्शनहरू भनेको चाहिँ केही काम लाग्दो छैन भन्ने विषयमा पनि त्यो यहाँ 6 पदमा साँच्चै नै हरेक मानिस व्यर्थको प्रदर्शनमा हिँडुल गर्दछ। अनि साँच्चै नै थुप्रै शब्द यहाँ साँच्चै नै चलाइएको छ। अनि साँच्चै नै तिनीहरू व्यर्थमा बेचैन पनि हुन्छन् अनि धन सम्पत्ति पनि थुपार्छन् तर त्यो कसले बटुल्छ सो जान्दैन। अनि अब हे प्रभु म के कुरालाई पर्खौँ, मेरो आशा चाहिँ तपाईँमा छ, मेरो आशा चाहिँ तपाईँमा छ। भजनका लेखकले यो निर्णय गर्दछन्। अनि हामी क्रिसमसको सिजनमा छौँ। साँचो क्रिसमस के हो त हैन? अनि जब हामी बाइबलमा हेर्छौँ भनेदेखि, अर्थात् हामीले सृष्टिदेखिको घटनालाई हेर्छौँ भनेदेखि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भएको थियो, आफ्नो समानतामा बनाउनु भएको थियो र आफ्नो समानतामा बनाएको मानिसले परमेश्वरसँग रहिरहन चाहेन। उसलाई स्वतन्त्र इच्छा दिएको थियो पहिलो मानवलाई र उसले चाहिँ पाप गर्न पुग्यो र परमेश्वरको सम्बन्धबाट ऊ टाढा हुन चाहेको कुरा। तर पनि परमेश्वरले त्यो सम्बन्धलाई बिगार्न चाहनु भएको छैन। परमेश्वरले जहिले पनि मानिसलाई प्रेम गर्नुभएको कुरा हामी देख्न सक्दछौँ। उहाँले जब आदम र हव्वाले पाप गरे उनीहरूले एउटा पातको लुगा लगाएर बसेका छन्, लुकेका छन् परमेश्वरले बोलाउँदै गर्दाखेरि। अनि त्यो पातको विषयमा सोच्दाखेरि पात जब हामी कुनै पनि रुखबाट पात टिपिन्छ भनेदेखि त्यो पात कति बेरसम्म रहन्छ होला त हैन? चाहे घाम लागोस् या नलागोस् त्यो पात चाहिँ
कक्रक परि नै हाल्छ, कक्रक परि नै हाल्छ। अब त्यस्तो लुगा लगाउँदाखेरि उनीहरूको के नाङ्गो पनि त्यहाँ ढाकिएको थियो होला त? एकछिन त ढाकियो होला हरियो हुन्जेल, तर अलिकति सुक्दै गएपछि कक्रक परेर उनीहरूको सबै कुरा देखिएको थियो। तर परमेश्वरले साँच्चै नै एउटा यस्तो वस्त्र लगाइदिनको लागि उहाँले सोच्नुभयो कि उहाँले छाला, होइन, छालाको वस्त्र हामी देख्न सक्छौँ र उहाँले पशु मारेर छालाको वस्त्र लगाइदिनु भयो, त्यो बलियो पोसाक लगाइदिनु भयो, अर्थात् त्यो टिक्ने पोसाक लगाइदिनु भएको। त्यति मात्र होइन, यसको सत्यताहरू, यसका अर्थहरू धेरै छन्। उहाँले उनीहरूको पाप ढाकिदिनु भयो अनि त्यो धार्मिकताको पोसाकको रूपमा सँगै त्यति उत्पत्ति 3:21 त्यति मात्र होइन, उहाँले मानिसलाई सधैँभरि अर्थात् सबै मानिसको पापको क्षमाको निम्ति उहाँ क्रुसमा आएर मर्ने कुरा पनि, एउटा मर्ने कुराको छाया पनि हामी त्यहाँ त्यो थुमा बलिदानबाट अर्थात् त्यो पशुको बलिदानद्वारा हामी त्यहाँ भएको देख्न सक्दछौँ। अब परमेश्वरको समानतामा बनाएको मानिसले परमेश्वरको समानतामा रहिरहन चाहेन, तर पनि समयको पूर्णतामा यीशु ख्रीष्ट फेरि के हुनुभयो भन्दा मानिसको समानतामा आउनुभयो, मानिस बन्नुभयो र ती मानिसहरूलाई, इतिहासका सबै मानिसहरूको निम्ति पुरानो करारमा गरिएका सम्पूर्ण भविष्यवाणीहरू पुरा गर्नको निम्ति यीशु ख्रीष्ट यस धरतीमा जन्म लिनुभयो 2000 वर्ष अगाडि। र साँच्चै हामी यी दिनहरूमा उहाँलाई यसरी धन्यवाद दिन सक्छौँ कि त्यो स्वर्गको वैभव छोडेर मानिसहरूको बिचमा इम्मानुएल परमेश्वर आउनुभएको कुरा हामी देख्न सक्छौँ। मानिसहरूसँग बास गर्नको निम्ति आफ्नो समानतालाई त्यही थाती राखेर पक्रिराख्ने वस्तु जस्तो नठानिकन फिलिपीको पुस्तक अनुसार उहाँ चाहिँ मानिसहरूसँग रहन आउनुभएको कुरा, मानिसको समानतामा आउनुभएको कुरा हामी देख्न सक्छौँ। त्यसैले साँचो क्रिसमसको विषयमा हेर्दा हामीले धेरै पटक सेवकाई गर्दै जाँदाखेरि हाम्रा योग्यताहरू अनि ब्यानरहरू मानिसहरूले, होइन, विश्वासीहरूले, क्रिस्चियनहरूले पनि ब्यानरहरू, योग्यताहरू, पदहरूलाई सेवकाईद्वारा उनीहरू प्रकट गर्न चाहन्छन्। यो ब्यानर, यो मुनि छु म भनेर, होइन, यो पद मुनि छु, यो ब्यानर मुनि छु, यो सम्प्रदाय मुनि छु, यी थुप्रै कुराहरू मानिसहरूले प्रकट गरिरहेका हामी देख्न सक्दछौँ अनि गरिरहेका पनि हामी देख्छौँ। तर हाम्रो अल्टिमेट गोल भनेको चाहिँ के हो त भन्दा हामी ख्रीष्टलाई प्रकट गर्नु हो। ब्यानरलाई प्रकट गर्नु, पदलाई प्रकट गर्नु, सम्प्रदायलाई प्रकट गर्नु होइन, तर ख्रीष्टलाई प्रकट गर्नु। जसरी उत्पत्तिको पुस्तकदेखि हामीले हेऱ्यौँ भनेदेखि भविष्यवाणीहरू अनुसार नै यीशु ख्रीष्ट यस 4000 वर्ष अगाडि गरिएको त्यो भविष्यवाणी पुरा गर्नको निम्ति 2000 वर्ष अगाडि आउनुभयो भन्दाखेरि 6000 वर्षको त्यो हामी इतिहास देख्न सक्दछौँ। त्यसैले हामीले हेर्दाखेरि मरियम र योसेफको जीवनद्वारा त्यो कोखलाई, मरियमको कोखलाई चाहिँ प्रयोग गरेर परमेश्वरले आफ्नो प्रेम प्रकट गर्नुभएको छ। त्यहाँ यीशु ख्रीष्ट प्रकट हुनुभएको कुरा छ। भनेपछि हामी यो यतिखेर बाँचिरहँदाखेरि चाहिँ हामी के गर्न सक्छौँ भने यो शताब्दीमा, यतिखेरको समयमा चाहिँ हामी यीशु ख्रीष्टलाई हाम्रो जीवनद्वारा प्रकट गर्न चाहन्छौँ। जसरी, होइन, प्रकट मरियमको कोखबाट हुनुभएको थियो 2000 वर्ष अगाडि, अब त्यो यीशु ख्रीष्टलाई अहिलेका मानिसहरूको सामु हामी हाम्रो जीवनद्वारा, हाम्रो सेवकाईद्वारा, हाम्रो बोलीचालीद्वारा हामी जे गर्छौँ त्यो कुराद्वारा हामी प्रकट गर्न चाहन्छौँ। मरियम र योसेफले कुनै पनि त्यहाँ गरेनन्, होइन, उनीहरू अननोन छन्, उनीहरूलाई थाहा छैन यो के हुँदैछ, तर पनि उनीहरू एकदमै त्यो कुरालाई कतै पनि नधर्मराइकन, होइन, अनि उनीहरू एक प्रकारको सरप्राइज जस्तो पनि त्यहाँ भइरहेको, तर पनि उनीहरूले प्रकट गर्नलाई अलिकति पनि लाज मानेको हामी देख्दैनौँ। त्यसैले हामी पनि कुनै पनि कसुर बाँकी नराखिकन हामी यीशु ख्रीष्टलाई प्रकट गर्न सक्छौँ यो दिनहरूमा। र वास्तवमा क्रिसमस यही नै पनि हो। र यहाँ किन यो वचन अघि पढ्यौँ भन्दाखेरि हामी किन छौँ त्यो संसारमा भन्दा यो व्यर्थका कुराहरूको निम्ति हामी छैनौँ, हाम्रो आशा उहाँमा छ। त्यसैले गर्दा हामी चाहिँ परमेश्वरको प्रेमलाई प्रकट गर्नको निम्ति यहाँ छौँ। र मुख्य 2-3टा कुरा हेर्ने हो भने चाहिँ हामी यीशु ख्रीष्टलाई चिन्न हामी यहाँ छौँ। जब हामी चिन्छौँ अनि मात्रै हामी अरूलाई चिनाउन सक्छौँ। यीशु ख्रीष्टलाई चिन्न छौँ अनि चिनाउनको निम्ति छौँ, अनि त्यो नै परमेश्वरको इच्छा हो। अनि त्यो चाहिँ हामी सुसमाचारद्वारा गर्न सक्छौँ र गरिरहनेछौँ र आउँदो दिनमा पनि अझ हामी गर्न सकौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन। हुन्छ, हामी अर्को म्यासेज सुन्नेछौँ। आदरणीय गणेशलाई हामी अगाडि बोलाउनेछौँ, त्यस पछाडि पास्टर आउनुहुनेछ। हुन्छ, सबैलाई जय मसीह छ। स्वागत छ हजुरहरूलाई। धेरैजना फेसबुक लाइभ हेर्दै हुनुहुन्छ, स्वागत छ हजुरहरूलाई। अनि हामी क्रिसमसको समयमा छौँ, क्रिसमसको शुभकामना छ हजुरहरूलाई। अनि हामी मत्ती 2 अध्यायमा पल्टाउन सक्छौँ, जहाँ छेउ दर्शन गर्न आउने
ज्योतिषीहरू भयो होइन के लेखेको होला है, दर्शनमा आउने ज्योतिषीहरू अनि यी बुद्धिमान मानिसहरू हुन्, हामीलाई थाहा छ। अनि 2 अध्यायको 1 देखि 6 सम्म हामी पढ्नेछौँ। अब हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा येशू जन्मनु भएपछि, हेर पूर्वबाट के जन्मनु भएपछिको घटना हो, पूर्वबाट बुद्धिमान मानिसहरू यरुसलेममा यसो भन्दै आए, यहुदीहरूका राजा जो जन्मनु भएको छ कहाँ हुनुहुन्छ, किनभने पूर्वमा हामीले उहाँको तारा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। तर जब हेरोद राजाले यी कुरा सुने तब तिनी आत्तिए र तिनीसँग सारा यरुसलेम पनि आत्तिए। अनि तिनले सबै मुख्य पुजारी र जनताका शास्त्रीहरूलाई भेला गरी ख्रिस्टको जन्म कहाँ हुनुपर्ने हो भनी तिनीहरूसित सोधपुछ गरे। अनि तिनीहरूले तिनलाई भने यहुदियाको बेथलेहेम, किनकि भविष्य वक्ताद्वारा यस्तो लेखिएको छ, अनि हे बेथलेहेम यहुदाको मुलुक त कुनै रीतिले यहुदाका शासकहरूमध्ये सबैभन्दा सानो होइनस्, किनकि तँबाट एकजना शासक निस्कने छन् जसले मेरो प्रजा इजरायलको शासन गर्नेछन्। ओके, येशू ख्रिस्टको जन्म दिनको समयहरूमा हामी छौँ। यहाँ छेउ धेरै कुराहरू छ, जस्तो भनौँ न आजकलको समयमा धेरै सोधिने प्रश्न भनेको होइन क्रिसमस ट्रीको विषयमा के हो, कहाँबाट आयो यो क्रिसमस ट्री, अनि त्यसपछि सान्टा क्लज कहाँबाट आयो, होइन धेरै कुराहरू त्यहाँ छेउ छ। अनि 25 गते 25 तारिक नै अनि डिसेम्बर 25 नै किन क्रिसमस, अनि त्यहाँ छेउ तर्क वितर्कहरू हामी पाउन सक्छौँ। तर यी मुख्य कुराहरू होइन, क्रिसमस ट्री मुख्य कुराहरू होइन। यो सही हो कि गलत हो यो ठुलो प्रश्न होइन, सही लाग्छ सही हो, गलत लाग्छ गलत हो, तर भनौँ यो सही हो कि गलत हो क्रिसमसको विषयमा, यो मुख्य कुरा होइन। सान्टा क्लज किन, अनि त्यो मुख्य कुराहरू होइन, अनि ती भए पनि नभए पनि केही फरक पर्दैन। अनि 25 गते नै 25 तारिक नै किन क्रिसमस, साँच्ची नै 25 तारिक नै येशू ख्रिस्ट जन्मनु भएको हामीलाई थाहा छैन। अनि यो तिनैवटा कुरामा बाइबल शान्त भएको हामी देख्न सक्छौँ, अनि जुन राम्रो कुरा हो, जुन अत्यन्तै राम्रो कुरा हो। तर क्रिसमसको महत्त्वपूर्ण कुरा चाहिँ येशू ख्रिस्ट जन्मनु भयो, येशू ख्रिस्ट जन्मनु भयो, अनि यो अत्यन्तै महत्त्वपूर्ण कुरा। अनि यहाँ चाहिँ हामी देख्छौँ येशू ख्रिस्ट जन्मनु भएपछि बुद्धिमान मानिसहरू टाढाबाट येशू ख्रिस्टलाई भेट्न आउँछन्। ती को हुन्, किन आउँदैछन्, त्यो आजको वचनको विषय होइन, तर जसको विषयमा हामी अध्ययन गर्न सक्छौँ, जहाँबाट हामी धेरै राम्रा पाठहरू सिक्न सक्छौँ। तर यहाँ चाहिँ एउटा मुख्य कुरा जुन हामी देख्न सक्छौँ कि यहाँ छेउ त्यो ताराले, यहाँ छेउ स्वर्गदूत हुन सक्छन् होइन, ती तारा अनि ज्योतिषीहरू अथवा यी बुद्धिमान मानिसहरूलाई डोर्याउँदै यरुसलेममा लगेको हामी देख्न सक्छौँ। येशू ख्रिस्ट बेथलेहेममा जन्मनु भयो, तर यी बुद्धिमान मानिसहरूलाई यरुसलेमतिर डोर्याइयो। किन होइन, त्यो स्किप गरिदिएको भए हुन्थ्यो नि त। अस्ति पास्टर लभले पनि यो कुराहरू भन्दै हुनुहुन्थ्यो। अनि किन यरुसलेममा लगियो भने त त्यहाँ समस्या हुन्छ नि त, त्यहाँ चाहिँ हेरोदले थाहा पाउँछ नि त। बरु सिधै किन उनीहरूलाई बेथलेहेममा नलाने त, अनि किन यरुसलेम हुँदै बेथलेहेममा लाने? होइन, बेथलेहेम र यरुसलेमको दूरी हामी हेर्छौँ भने लगभग 12 देखि 15 किलोमिटर होइन, धेरै टाढाको विषय होइन, तर सहरबाट अलिकति गाउँतिर हामी पस्न सक्छौँ होइन। बेथलेहेम भनेको त्यो ठाउँमा हामी देख्न सक्छौँ। अनि किन यरुसलेममा त, अनि यरुसलेममा गयो भने हेरोदले थाहा पाउँछ, अनि हेरोदले थाहा पायो भने उसले अवश्य 2टा राजा चाहँदैन, किनकि कारण यहुदीहरूका राजा भनेर येशू ख्रिस्टलाई सम्बोधन गरिएको हामी यहाँ छेउ पाउन सक्छौँ। तर यदि त्यो समयको राजा भनेको हेरोद हो, यहुदीहरूमाथि शासन गर्ने रोमी साम्राज्यले नियुक्त गरेको शासक भनेको हेरोद हो, अवश्य पनि अब एउटै राज्यका 2टा राजा हुन सक्दैनन्। अनि यरुसलेममा पुर्यायो भने त हेरोदले थाहा पाउँछ, हेरोदले थाहा पायो भने त उसले अब 2 वर्षभन्दा मुनिका बच्चाहरूलाई मार्ने उसले षड्यन्त्र गर्छ। त्यति मात्र होइन, म पनि आराधना गर्छु होइन, यो बुद्धिमान मानिसहरूलाई म पनि आराधना गर्छु, मलाई पनि बताऊ है, उनी कहाँ जन्मेका छन् मलाई पनि बताऊ, म पनि आराधना गर्छु। उसले त्यो सोचले यहाँ छेउ षड्यन्त्र रचेको हामी देख्न सक्छौँ। अनि यो चाहिँ अद्भुत कुरा हो, अनि यो कुरालाई छोडिदिन पनि सकिन्थ्यो नि, अनि यो समस्यालाई निराकरण गर्न पनि सकिन्थ्यो। एकैचोटि उनीहरूलाई बेथलेहेममा लगेको भए अनि त्यहाँ छेउ कुनै समस्या आउने थिएन, कुनै समस्या आउने थिएन। अनि यो चाहिँ अत्यन्तै भनौँ न चाखलाग्दो कुरा छ होइन, कारण समस्या आउन सक्छ, अनि त्यहाँ छेउ मार्ने प्रयास हुन्छ, विरोधीहरूलाई थाहा हुन्छ। कस्तो हेर्नुहोस् त, कुनै बच्चा जन्मिँदैछ, अनि उदाहरणको लागि आज जन्मिँदैछ कुनै बच्चा, तर त्यो बच्चा जन्मिन बित्तिकै मार्नलाई कोही शासक चाहिँ तयार भइरहेको छ। त्यो बच्चा जन्मिन बित्तिकै कोही व्यक्ति अनि कुनै शासक अब म त्यसलाई मार्छु भनेर तयार भइरहेको छ। अनि यहाँ चाहिँ त्यही व्यक्तिले नै जन्मियो भनेर भनिदिने, अनि त्यही व्यक्तिकै दरबारमै गएर छेउछेउमै गएर
जन्मियो भनेर बताइदिने होइन कस्तो अद्भुत कुरा छ यहाँ छेउ हेर्नुहोस् त हामी भए बताउँछौँ अनि हाम्रो सन्तान जन्मियो अनि कसैले जन्मिने बित्तिकै मार्नलाई त्यहाँ छेउ तयार छ भनेर हामीले थाहा पायौँ भने जति सक्दो त्यो व्यक्तिले थाहा नपाउने गरेर अनि जति सक्दो गुप्तमा रहस्यमा हामी राख्न खोज्छौँ र पनि परमेश्वरले यो कुरालाई यहाँ छेउ अनुमति दिनुभएको हामी देख्न सक्छौँ होइन कारण किन त्यहाँ छेउ भविष्यवाणी पुरा हुन जरुरी छ त्यहाँ छेउ भविष्यवाणी भएको छ होइन अलिकति तल गएपछि 18 पदमा हामी देख्न सक्छौँ त्यहाँ छेउ भविष्यवाणी जुन पुरा हुनै पर्दछ जुन परमेश्वरले भन्नुभएको थियो आफ्नो अगमवक्ताहरूलाई स्पष्टसँग अनि परमेश्वरले भनौँ त्यो अनुसार कार्य गर्नुहुन्छ उहाँका कुनै पनि वचनहरू खेर जाँदैन उहाँका कुनै पनि होइन प्रतिज्ञाहरू खेर जाँदैन उहाँले जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ त्यो पुरा भएरै छाड्छ कसैले त्यसलाई छेक्न सक्दैन कसैले त्यसलाई रोक्न सक्दैन यो चाहिँ महत्त्वपूर्ण कुरा अनि अर्को कुरा कसरी हेर्ने यरुसलेम जस्तो सहर याद गरौँ त जहाँ छेउ मन्दिर छ अनि जहाँ छेउ भनौँ न हामी पुरै इतिहास हामी देख्न सक्छौँ यहुदीहरूको इतिहास हामी देख्न सक्छौँ पुरै इतिहास हामी देख्न सक्छौँ अनि कसरी परमेश्वरले लुकाउन सक्नुहुन्छ होला र आफ्नो जातिलाई जब आफ्नो पुत्रलाई यस संसारमा उहाँले पठाउँदै हुनुहुन्छ भने कसरी उहाँले प्रचार गर्न चाहनुहुन्छ अनि उहाँ सबैले थाहा पाएको उहाँ चाहनुहुन्छ अनि जबसम्म कि हो त्यसले समस्या ल्याउँछ अनि जब कि त्यहाँ चाहिँ विरोधीहरूले मौका पाउँछन् मार्ने षड्यन्त्र हुन सक्छ र पनि परमेश्वरले कुनै न कुनै स्वरूपमा यरुसलेमका मानिसहरूलाई राजाहरूलाई त्यहाँ चाहिँ भन्नुहुन्छ कि परमेश्वरको पुत्र जन्मनु भएको छ अनि परमेश्वरको पुत्र जन्मनु भएको छ अनि परमेश्वरले यहाँ छेउ बताउनुहुन्छ एक हिसाबले हेरोदले यहाँ छेउ सुसमाचार सुन्दैछन् अनि हेरोदसँगका शासकहरूले यहाँ छेउ सुसमाचार सुन्दैछन् र त्यति मात्र होइन यहाँ छेउ यस्तो मिठो शब्द छ कि यहाँ हेरोद मात्र आत्तिएको होइन सारा यरुसलेम नै आत्तिएको हामी पाउन सक्छौँ अब यहाँ चाहिँ कुन अर्थमा प्रयोग गरियो होइन यसको गहन विचार छ तर भन्न खोजेको कुरा चाहिँ परमेश्वरले सारा यरुसलेमलाई जानकारी दिनुभयो कि तिमीहरूलाई प्रतिज्ञा गरिएको मसीह जुन तिमीले पुरानो करारमा पढेका थियौ यसै अगमवक्ताले भविष्यवाणी गरेको मसीह दानियलले भविष्यवाणी गरेको मसीह दाउदले भजन सङ्ग्रह 22 अध्यायमा मसीहको विषयमा गरेको भविष्यवाणी त्यसपछि मूसालाई दिएको भविष्यवाणी र जति पनि अगमवक्ताहरू छन् उनीहरूलाई दिएको भविष्यवाणी अनुसार परमेश्वरले आफ्नो पुत्र मसीहलाई यो संसारमा पठाउँदै हुनुहुन्छ यदि तिमी पनि चाहन्छौ भने हेर यहाँ छौ पूर्वबाट टाढाबाट मानिसहरू आएका छन् खोज्दै खोज्दै त्यो महिमाको राजालाई त्यो मुक्तिदातालाई आराधना गर्नको निम्ति उहाँको अगाडि झुक्नको निम्ति तिमीहरू पनि जान सक्छौ होइन र परमेश्वरले त्यहाँ चाहिँ अवश्य कसैलाई रोक्नु हुने थिएन अनि तिमीहरू पनि जान सक्छौ कारण किन हामी 5 पद र 6 पद अनि जब 4 पदमा हामी देख्छौँ भने अनि हेरोदले थाहा पाउँछन् कि ओहो केही न केही त भयो कारण टाढाबाट मानिसहरू आइरहेका छन् उनीहरूले थाहा पाइसके यहाँ छेउ कोही विशेष व्यक्ति जन्मिरहेको छ अनि त्यसपछि उनले शास्त्रीहरूलाई पुजारीहरूलाई अनि यहाँ छेउ भनेको छ मुख्य पुजारी र जनताका शास्त्रीहरूलाई बोलाएर के हो त कुरा अनि किन यी मानिसहरू आए अनि यिनीहरूले भन्दैछन् तारा देखे भनेर यिनीहरूले भन्दैछन् यहुदीहरूका राजा जन्मनु भयो भनेर मसीह जन्मनु भयो भनेर अनि यिनीहरूले भन्दैछन् के हो त कुरा अनि त्यसपछि उनीहरूले व्याख्या गरिदिन्छन् हेर्नुहोस् त कति सजिलै ख्रिस्टको जन्म कहाँ हुनुपर्ने हो भनी तिनीहरूसित सोधपुछ गरे अनि 5 र 6 पदमा उनीहरूले पुरानो करारको भविष्यवाणी पनि बताइदिए अब यी यहुदीका शासकहरूलाई पनि अनि त्यसपछि महापुजारीलाई पनि थाहा छ कि बेथलेहममा येशू ख्रिस्ट जन्मनुहुन्छ अनि बेथलेहममा येशू ख्रिस्ट जन्मनुहुन्छ उनीहरूले व्याख्या गरिदिन्छन् हेर्नुहोस् त व्याख्या उनीहरूलाई थाहा छ पुरानो करारको भविष्यवाणीहरू उनीहरूलाई थाहा छ मिकाले गरेको भविष्यवाणीहरू अझ त्योभन्दा पनि बढी कुरा उनीहरूलाई थाहा छ कारण किन यी शास्त्रीहरू भनेको जनताका शास्त्रीहरू भनेको त्यतिखेरका यहुदी जातिहरूलाई परमेश्वरको वचनको विषयमा अथवा पुरानो करारको उत्पत्तिदेखि भनौँ न जति पनि पुरानो करारका पुस्तकहरू थिए ती सिकाउने यी गुरुहरू हुन् त्यतिको समयमा कसैले पुरानो करार पल्टायो अनि उत्पत्ति पुस्तक लेवीगन्ती व्यवस्थादेखि लिएर जति पनि पुरानो करारहरू छन् त्यो पढ्यो तर त्यहाँ चाहिँ बुझेन के हो अब कस कहाँ जाने त शास्त्री कहाँ जाने कस कहाँ जाने त शास्त्री कहाँ जाने अनि शास्त्री भनेको यस्तो व्यक्ति हो जसलाई थाहा छ पुजारी भनेको यस्तो व्यक्ति हो जसलाई थाहा छ लेवीको पुस्तक त त्यतिखेरको पुजारीहरूलाई कण्ठ हुने थियो अनि उत्पत्ति प्रस्थान लेवी गन्ती व्यवस्था त उनीहरूले अत्यन्त राम्रोसँग अध्ययन गरेको हुनु पर्दथ्यो एउटा पुजारी हुनको निम्ति अनि शास्त्रीहरू त अझ पोख्त अनि अहिलेका बाइबल कलेजका भेटरान शिक्षकहरू अनि सबै थियोलोजी थाहा भएका शिक्षकहरू जस्ता अनि बाइबलका सबै कुराहरू प्रश्नका सबै जवाब भन्न सक्ने अनि यी मानिसहरू यस्ता मानिसहरू थिए शास्त्रीहरू भनेको याद गर्नुहोस् मलाई बाइबल बुझिन भने यी व्यक्तिहरू कहाँ म जान्थेँ अनि यहुदीहरू यी व्यक्ति कहाँ जान्थे अनि उनीहरूले भनिदिन्छन् हो अनि मसीह जन्मिनुहुन्छ कारण उनीहरूलाई थाहा छ
कारण उनीहरूलाई थाहा, तर यी मानिसहरू किन गएनन् त? अनि यदि थाहा छ मसीह जन्मिनुहुन्छ भन्ने पुरानो करारमा स्पष्ट लेखिएको छ, अनि यो पनि थाहा छ कि टाढाबाट मानिसहरू आइरहेका छन् यहाँ छेउ मसीह जन्मिनु भएको छ भनेर, र पनि होइन यी व्यक्तिहरू किन गएनन् त? जानुपर्ने होइन र? यिनीहरूलाई थाहा छ नि त मसीह जन्मिनु, कुद्नुपर्ने होइन र? उठ जाग। तर किन त्यहाँ छेउ भनौँ पुरै यरुसलेम नै त्यहाँ छेउ आत्तिएको हामी देख्न सक्छौँ। यी प्रत्येक व्यक्तिलाई यहाँ छेउ परमेश्वरले सुसमाचार सुनाउँदै हुनुहुन्छ। यी प्रत्येक व्यक्तिलाई आफ्नो पुत्रको विषयमा बताउँदै हुनुहुन्छ। उहाँले लुकाउनु भएको छैन। होइन हामी भन्न सकौँला गाईको गोठमा जन्मिनु भयो, बेथलेहमको एउटा सानो गाउँमा उहाँ जन्मिनु भयो, होइन, पुरै विश्वभरि प्रचार भयो। कारण किन? पूर्वका मानिसहरू होइन, त्यतिखेर अहिलेको धेरै विद्वानहरूले भन्दछन् कि यी बुद्धिमान मानिसहरू बेबिलोनबाट का हुन् भन्ने। अनि अवश्य पनि दानियलको अनि अरू विभिन्न समयमा त्यहाँ छेउ यो भविष्यवाणीहरू पुगेका थिए र ती व्यक्तिहरूले यसलाई हेरिरहेका थिए र त्यसै अनुसार उनीहरू यहाँ छेउ आइरहेका छन्। त्यति टाढाका मानिसहरूलाई थाहा भयो। अनि त्यसपछि फेरि ती मानिसहरू जब कि समस्या आउँछ भन्ने थाहा हुँदाहुँदै, यसु ख्रीष्टलाई मार्ने व्यक्ति त्यहाँ छेउ खडा छ भन्ने थाहा हुँदाहुँदै परमेश्वरले यी बुद्धिमान मानिसहरूलाई यरुसलेममा डोर्याउनु भयो। उहाँले सक्नुहुन्थ्यो, यदि उहाँले भनौँ न कुनै समस्या नआएको चाहनु भएको भए, मलाई थाहा छ यरुसलेममा गयो भने हेरोदलाई थाहा हुन्छ, हेरोदलाई थाहा भयो भने उसले अर्को राजा चाहँदैन, उसले मार्ने षड्यन्त्र गर्छ, बरु म तिमीलाई सिधै के घुमाएर यरुसलेमभन्दा घुमाएर म तिमीलाई बेथलेहममा पुर्याउँछु। होइन, त्यो परमेश्वरले त्यहाँ छेउ गर्नु भएन। कारण किन? थाहा पाउनु कि सबैले। अनि क्रिसमस किन त? यो क्रिसमस ट्रीको विषयमा होइन, यो कहाँबाट घुस्यो हामीलाई थाहा छैन, यो बाइबलमा छैन। अनि यो राम्रो पनि यदि हामी घरमा राख्छौँ त्यो नराम्रो पनि होइन, त्यो राम्रो पनि होइन। अनि यदि हामी सजाउन चाहन्छौँ भने समस्या छैन। सान्टा क्लज होइन इतिहासमा कतैबाट आयो, तर यो क्रिसमसको कथामा अनि क्रिसमसको घटनामा वास्तविक कथामा हामी देख्न सक्दैनौँ। अनि 25 गते नै किन क्रिसमस, 25 गते नै यसु ख्रीष्ट जन्मिनु भएको हो हामीलाई थाहा छैन, तर यो चाहिँ थाहा छ कि उहाँ जन्मिनु भएको हो भन्ने कुरा चाहिँ थाहा छ। फेरि अनि जाडो महिनामा होइन लगभग विद्वानहरूले त्यहाँ धेरै अध्ययन गरेर भनौँ कुन दिन जन्मिनु भयो भन्दा पनि उहाँ जन्मिनु भयो। अनि यो चाहिँ महत्त्वपूर्ण कुरा छ। अनि क्रिसमस भनेको यही हो, के कहाँ कसो छ भन्दा पनि परमेश्वरको पुत्र जन्मिनु भएको छ। अनि परमेश्वरको पुत्र जन्मिनु भएको कुराहरू परमेश्वरले बताउन चाहनुहुन्छ। परमेश्वर चाहनुहुन्छ यो समयमा संसारले जानेको कि उहाँले आफ्नो पुत्र यस संसारमा पठाउनु भएको थियो। उहाँले यस संसारमा त हामी कन्या गर्भधारणको विषयमा कुरा गर्दछौँ जब हामी यसैया 7:14 अनि मत्ती 1:23लाई अनि यी वचनहरूलाई लिएर हामी वास्तवमा भनौँ यसैयालाई भन्दा धेरै अगाडि नै परमेश्वरले स्त्रीको कोखबाट अनि स्त्रीको सन्तान भनेर उहाँले उत्पत्ति 3:15मा भविष्यवाणी गर्नुभएको थियो। याद त स्त्रीको सन्तान, पुरुष मानिसको सन्तान होइन, स्त्रीको सन्तान भन्नुको मतलब स्त्रीबाट मात्रै त्यहाँ कन्या गर्भधारण हुन्छ, स्त्रीबाट मात्रै परमेश्वरको पुत्र यस संसारमा हुनु। आदम र हव्वालाई नै त्यहाँ प्रतिज्ञा दिएको थियो। आदम र हव्वालाई जुन प्रतिज्ञा दिएको थियो अदनको बगैँचामा, त्यो कुरा अब बेथलेहेममा यहाँ पुरा हुँदैछ। पुरै भविष्यवक्ता मुसाले भन्दछन् व्यवस्था 18 अध्यायमा म जस्तै एउटा भविष्यवक्ता आउनेछन्, म जस्तै एउटा भविष्यवक्ता आउनेछन्। अब त्यो भविष्यवक्ताको अनि त्यो परमेश्वरको मसीहको यहाँ जन्म भएको छ। यसैयाले आफ्नो पुरै पुस्तकभरि जब हामी यसैयाको पुस्तकलाई पढ्छौँ भने यसैयाले जति मसीहको विषयमा पुरानो करारमा अरू कुनै अगमवक्ताले भविष्यवाणी गरेका छैनन्। यस्तो लाग्छ यसैयाको पुस्तक सम्पूर्ण रूपले यसु ख्रीष्टको विषयमा, आउनेवाला मसीहको विषयमा त्यहाँ बताइएको छ। दाउदले भजन सङ्ग्रह 22 अध्यायमा बताउँदछन् मसीहको विषयमा उनले। दानियल 9 अध्यायमा अनि अरू विभिन्न खण्डमा उनले मसीहको विषयमा भन्दछन् अत्यन्तै स्पष्टसँग। अनि यहाँ अब यो कुरा यहाँ पुरा हुँदैछ। अनि त्यो कुरा यहाँ पुरा क्रिसमस भनेको त्यो हो। अनि यहाँ परमेश्वरले आफ्नो पुत्र पठाउनु भएको थियो। यहाँ परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुभएको थियो संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै। अनि त्यसपछि आदम र हव्वादेखि लिएर पहिलो मानिसदेखि लिएर सम्पूर्ण मानिस जातिलाई गरिएको प्रतिज्ञा परमेश्वरले पुरा गर्दै हुनुहुन्छ। पुरा गर्दै उहाँ आफै आउँदै हुनुहुन्छ। अनि सृष्टिकर्ता आफै आउँदै हुनुहुन्छ मरियमको कोखमा। अनि उहाँले कसरी यरुसलेमबाट लुकाउन सक्नुहुन्छ र उहाँले बताइदिनुहुन्छ, जाऊ हो हेरोदले मार्ने प्रयास गर्ला, तर मलाई थाहा छ हेरोददेखि मेरो पुत्रलाई कसरी बचाउन सक्छ। अनि कसैसँग पनि आँट छैन मेरो पुत्रलाई, मेरो पुत्रको घाँटी निमोट्ने कसैसँग पनि आँट छैन।
कसैले पनि प्रयास नगरे हुन्छ। क्रुसमा मानिसहरूले टाँगे होइन। येशू ख्रीष्टले यूहन्ना 10 अध्यायमा भन्नुहुन्छ, म मेरो शरीर र म मेरो प्राण म आफ्नो इच्छाले दिन्छु, म आफ्नो इच्छाले दिन्छु र म आफ्नो इच्छाले यसलाई फिर्ता पनि लिन सक्छु। र उहाँ आफ्नो भनौँ परमेश्वर आफै यस संसारमा आउनुभयो। किन आउनुभयो? कारण किन मानिसहरू पापमा भनौँ न नरकतिर लम्किरहेका थिए अनि परमेश्वरलाई खोजिरहेका थिएनन् अनि परमेश्वरको विषयमा सोधिरहेका। हामी पनि हेरोद जस्तै कुनै समयमा थियौँ, क्रिस्चियनहरूलाई देखिसहने थिएनौँ। हामी पनि कुनै समयमा यी हेरोद र यरुसलेमका यी शासकहरू जस्तै थियौँ हामीले कहिले पनि मसीहको विषयमा सोचेनौँ। तर वास्तविक कुरा यो हो। अनि क्रिसमस किन मनाइन जरुरी छ कि संसारले थाहा पाओस् परमेश्वरको पुत्र जन्मिनु भएको थियो। अनि संसारले थाहा पाओस् परमेश्वरको पुत्र किन जन्मिनु भएको थियो। उहाँले आफ्नो सृष्टिलाई न आफ्नो मानिसहरूलाई यति प्रेम गर्नुहुन्थ्यो अनि त्यो प्रेमको कसैले व्याख्या गर्न सक्दैन, कसैले पनि पुस्तक लेख्न सक्दैन, कसैले पनि परिभाषा दिन सक्दैन। मात्र क्रुसले त्यसलाई चित्रित गर्छ। अनि उहाँ यस ठाउँमा आउनुभयो अनि उहाँले आफ्नो बहुमूल्य रगत क्रुसमा बगाउनु भयो। कारण किन कुनै पनि मानिसले आफ्नो पाप धुन सक्ने थिएन, कुनै पनि मानिसले आफूलाई स्वर्ग लान सक्ने थिएन। यदि येशू ख्रीष्ट नआउनु भएको भए कोही पनि परमेश्वरको अगाडि खडा हुन सक्ने थिएन। मात्र परमेश्वरको दण्डको, परमेश्वरको न्यायको योग्य उनीहरू हुने थिए। तर ख्रीष्ट आउनुभयो संसारमा अनि उहाँले भन्नुभयो, म संसारको मानिसको पापहरू लिन चाहन्छु। जबकि उहाँ पाप रहित हुनुहुन्थ्यो, म संसारका मानिसहरूको पापलाई बोक्न चाहन्छु अनि म त्यो आफूमाथि हाल्न चाहन्छु। यस्तो लाग्छ त्यो मेरो आफ्नै जसरी। अनि म यो अत्यन्तै राम्रो डक्ट्रिन हो होइन, कुनै समयमा हामी परिचर्चा गर्न सक्छौँ। अनि उहाँले ती पापहरूलाई बोक्नुभयो अनि त्यसपछि उहाँले परमेश्वरको सर्वज्ञानिता भन्दा पनि टाढा, म कहिले सम्झिने छैन त्यति टाढा उहाँले राख्नुभयो। अनि त्यसपछि उहाँ मर्नुभयो, आफ्नो रगत बगाउनु भयो अनि तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। उहाँले मृत्युलाई जित्नुभयो। उहाँ जन्मिनुभयो हाम्रो निम्ति क्रुसमा विजयको, सिद्धिएको कार्यको, स्वर्गको, सम्पूर्ण अनन्त जीवनको त्यो योजना उहाँले पुरा गर्नुभयो। उहाँ गाडिनुभयो अनि तेस्रो दिनमा बौरी उठ्नुभयो अनि उहाँले धेरै चिन्ह र चमत्कार, बौरी उठे पश्चात पनि 40 दिनसम्म आफ्नो चेलाहरूको बिचमा उहाँले चिन्ह र चमत्कारहरू उहाँले गर्नुभयो। अनि त्यसपछि उहाँ 40 दिनपछि स्वर्गमा उचालिनु भयो। अनि त्यसपछि उहाँ उचालिनु भएको 10 दिनपछि यस संसारमा पवित्र आत्माको आगमन भयो सबै विश्वासीहरूसँग रहनको निम्ति र मण्डली त्यहाँ छेउ सुरुवात भयो। अब मण्डलीले यहाँ छेउ दिन प्रतिदिन प्रचार गर्दैछ येशू ख्रीष्ट जन्मनु भएको छ, परमेश्वरको पुत्र आउनु भएको छ, परमेश्वरले यो संसारलाई त्यतिकै छोड्नु भएन, परमेश्वर यो वास्तवमा परमेश्वर राजा हुनुहुन्छ, वास्तवमा परमेश्वर मालिक हुनुहुन्छ। कसैले पनि परमेश्वरलाई नियन्त्रण गर्न सक्दैन, परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ। अनि यहाँ छेउ मण्डलीले बताइरहेको छ गाउँ गाउँमा, ठाउँ ठाउँमा, कुनै पनि ठाउँमा हामी नचुकाउँ बताउनको निम्ति, कुनै पनि कुराले हामीलाई नछेकोस् बताउनको निम्ति। यही समय हो आफ्नो छिमेकीलाई बताउने, यही समय हो आफ्नो इष्टमित्रलाई बताउने, यही समय हो वरिपरिका छिमेकीलाई बताउने, यही समयमा हो येशू ख्रीष्ट जन्मनु भएको छ भनेर घोषणा गर्ने, यही समयमा हो। हेरोदले हामीलाई समस्या ल्याउँछ, समस्या ल्याओस्, परमेश्वरलाई थाहा छ कसरी जोगाउने भन्ने। अनि परमेश्वर वास्तवमा यो संसार परमेश्वरले आफ्नो योजना पुरा गर्नलाई आफ्नो पुत्र यस संसारमा पठाउनु भएको छ। अनि त्यसपछि हामी चकित पर्छौँ अनि जब यो सन्देशलाई कुनै मानिसले सुन्छ अनि उसले या त इन्कार गर्छ, उसँग स्वतन्त्र इच्छा छ, परमेश्वरले स्वतन्त्र छाडिदिनु भएको छ, मलाई रुचि छैन, मलाई कुनै आवश्यकता छैन, म आफ्नो धनमा, आफ्नो मान इज्जतमा सन्तुष्टि छु, मलाई कुनै परमेश्वरको आवश्यकता छैन। तर सँगै फेरि मैले यही कुरालाई खोजिरहेको थिएँ अनि वास्तवमा मैले परमेश्वरलाई पाएँ, वास्तवमा येशू ख्रीष्टले मलाई प्रेम गर्नुहुन्थ्यो। अनि जब कुनै व्यक्तिले येशू ख्रीष्टमाथि विश्वास गर्छ भने अनि त्यो व्यक्तिले अनन्त जीवन पाउँछ अनि त्यो व्यक्ति स्वर्गमा सधैँ परमेश्वरको साथमा हुनेछ, सधैँ साथमा। अब भनौँ न नरक जानु पर्दैन अनि यही जीवनमा उसले परमेश्वरको आनन्द, परमेश्वरको शान्तिलाई महसुस गर्छ। त्यही कारण येशू जन्मिनु भयो, त्यही कारण येशू जन्मिनु भयो। अनि यसले हामीलाई जहिले पनि उत्साह र जाँगर दिन्छ। परमेश्वरले आशिष दिनुभएको होस्। आमेन। हुन्छ, हामी पास्टर बुवालाई स्वागत गर्नुहोस्। अझै प्रभुलाई धन्यवाद भएको होस्।
महत्त्वपूर्ण कुरा हामीले सुन्यौँ, ध्यान दिउँ यसलाई होइन, अलिकति विचार गरौँ। हाम्रो सोचाइ, हाम्रो दृष्टिकोण, हाम्रो विचार हामीले दुईटै मेसेजबाट सुन्यौँ। ख्रिस्ट जन्मनु भएको हो अनि हामी विशेष गरेर क्रिसमसलाई चाहिँ हामीले यदि उत्सव मनाउँछौँ भने कहिलेकाहीँ हामी चाहिँ फरक मानिस भएको अनुभव नगरिकन धेरै कुरामा हाम्रा जीवनका परिवेशहरूमा यीशु ख्रिस्टले गर्नुभएका कुराहरूलाई भन्दा पनि हामी आफ्नै पुरानो स्वभावलाई, पुरानो तरिकालाई, पुरानो विचारलाई, पुरानो दृष्टिकोणलाई, हामीसँग भएका यी कुराहरूलाई हामी पहिला हावी गराउन चाहन्छौँ। त्यो चाहिँ मानिसको स्वभाव हो, त्यो चाहिँ हाम्रो शरीरको स्वभाव हो, त्यो चाहिँ हाम्रो शरीरको काम हो। अनि क्रिसमसमा पनि यदि हामी साँच्चै रूपमा क्रिसमस मनाउँछौँ भने हामी म जेसुकै होस्, याद गर्नुहोस् अघि गणेश भाइले भन्नुभयो, यस संसारले हामीलाई हेरोदको अगाडि प्रस्तुत गरोस्। हेरोदले ख्रिस्टलाई मार्न चाहन्छ, तर त्यहाँ चाहिँ के छ, त्यहाँ चाहिँ नयाँ जीवन छ, मतलब ख्रिस्ट हुनुहुन्छ जसले हाम्रो पापको ज्याला तिरेर छुट्याउनु भयो, के अरे हामीलाई छुटकारा दिनुभएको छ। यो कुरा प्रस्तुत गर्न सक्छौँ हामी। त्यस कारणले गर्दा हामीले क्रिसमस याद गर्छ, कसरी क्रिसमस सेलिब्रेट गर्ने, कसरी क्रिसमस मनाउने भन्दा पनि कसरी येशू ख्रिस्ट यस संसारमा जन्मनु भएको कुरा मानिसको अगाडि ल्याएर जाने। वाह, यो महत्त्वपूर्ण कुराहरू। मैले आउने शनिबार केही जन्मको बारेमा प्रचार गर्ने विचार गरेको छु, त्यस्तो चाहिँ शनिबार मात्रै हुन्छ होइन। आज चाहिँ यहाँ उहाँहरूले भनेकै क्रिसमसकै कुरासित चाहिँ एउटा महत्त्वपूर्ण कुरालाई लिएर हामी याद गर्नेछौँ कि येशू ख्रिस्ट जन्मनु भएको हो। येशू ख्रिस्ट हाम्रो पापको ज्याला तिरेर, हाम्रो पापबाट हामीलाई छुटकारा दिएर, हामीलाई स्वर्गको सन्तान बनाउनको लागि उहाँ चाहिँ कन्याद्वारा होइन, अघि भनौँ नि कन्याद्वारा यस पृथ्वीमा आउनुभयो। वाह, याद गर्नुहोस् त, हाम्रो सट्टामा बलि हुनको लागि, हाम्रो साटो, हाम्रो पापलाई लिएर मर्नको लागि उहाँ आउनुभएको थियो। यो कुरालाई हामीले विचार गर्ने हो भने कति ध्यान दिनुपर्ने कुरा छ होइन। त्यसले गर्दा यसलाई ध्यान दिउँ, यो आजको मेसेजलाई हामीले विशेष गरी सुनौँ, विचार गरौँ, यसबाट परमेश्वरको महिमा भएको होस् र हामी यो क्रिसमस चाहिँ एउटा सङ्कल्प गरौँ। याद गर्छौँ, म कमजोर छु, म जान्दिनँ, म यस्तो छु भन्नुभन्दा नि जे भए पनि येशू सारा संसारको पापको ज्याला तिर्नको लागि आजभन्दा 2000 वर्ष अगाडि यस पृथ्वीमा आउनुभएको हो र त्यसपछि उहाँले 33.5 वर्ष यस पृथ्वीमा आफ्नो समय बिताउनु भयो र सबैको पापलाई बोकेर मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। वाह, यो सन्देशलाई मानिसहरूको बीचमा पुर्याउन सक्यौँ भने यो क्रिसमस चाहिँ हाम्रो लागि सान्दर्भिक क्रिसमस हुन्छ। होइन भनेदेखि हाम्रो क्रिसमस चाहिँ हामीले कहिलेकाहीँ मैले आज के अरे जस्तै इन्दुले उनले गलातीको पुस्तक पढ्दै गर्दाखेरि उनले के भन्यो भने गलातीको अर्को सुसमाचारको कुरा। अनि कस्तो अर्को सुसमाचार भन्दाखेरि कहिलेकाहीँ हामी क्रिस्चियनिटीभित्र पनि हिन्दू हामी जन्मेका, हामी हुर्किएका, हाम्रा चाडहरूलाई, क्रिस्चियन चाडहरूलाई जस्तै किसिमले मनाउने किसिमका कुराहरू, उस्तै देख्ने कुराहरू होइन। अहिले आएर यी झुटा शिक्षाहरूले यही किसिमका कुराहरू प्रस्तुत गर्दछन्, तर हामी चाहिँ फरक मानिसौँ। पास्यालले आइतबार साँझको मेसेजमा बताउनु भएको थियो, हिब्रू स्त्री भन्दा चाहिँ के अरे मिश्री स्त्री भन्दा चाहिँ हिब्रू स्त्रीहरू चाहिँ दासत्वमा चाहिँ फरक छन्, उनीहरू बलिया छन्। हामीसँग ख्रिस्ट हुनुहुन्छ, मतलब हामीसँग परमेश्वर हुनुहुन्छ। हामी फरक मानिसौँ, त्यही सोच, त्यही विचार, त्यही दृष्टिकोण, त्यही कुराहरू अब हामीसँग छैन। अब हामीसँग नयाँ स्वभाव छ, हामीसँग नयाँ मन छ, अब हामीसँग ख्रिस्टको मन छ, अब हामीसँग परमेश्वरको उपस्थिति। याद गर्नुहोस्, धेरै कुराहरू हामी भन्न सक्छौँ। हामी त्यही पुरानै कुरा अनुसार, हामी पुरानै विचार अनुसार, हामी नयाँ सृष्टिको कुरालाई सोच्दैनौँ, नयाँ जन्मको कुरालाई सोच्दैनौँ। त्यस कारण त येशू ख्रिस्टले नयाँ जन्म, बर्न अगेन, नयाँ जन्मको कुरा महत्त्वपूर्ण कुरा हो। येशू ख्रिस्टले निकोदेमसलाई भन्नुभयो, नयाँ गरी जन्मेन भने तिमी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। मतलब नयाँ जन्म महत्त्वपूर्ण कुरा हो। उही पुराना यहुदीहरूलाई पनि नयाँ जन्मको आवश्यक छ। क्रिस्चियनहरू, नामधारी क्रिस्चियन या भनौँ आफूलाई क्रिस्चियनको ट्याग लगाउनेहरूको लागि पनि नयाँ जन्मको आवश्यक छ।
अनि पापीहरूको लागि नयाँ जन्मको आवश्यक छ। अनि जसले यीशु ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्छ त्यो मानिसले नयाँ जन्म पाउँछ। यीशु ख्रीष्टले घरिघरि यो भन्नुभएको छ। किन थाहा छ? यो आवश्यक हो, यो महत्त्वपूर्ण कुरा हो। हुनु र पाउनुमा फरक छ। तपाईँ क्रिस्चियन हुनु र तपाईँ नयाँ जन्म पाउनु महत्त्वपूर्ण कुरा हो। त्यसकारण यो कुरालाई बुझ्नु आवश्यक छ। त्यसकारण शरीर र आत्माको बीचको फरकपनलाई हामी याद गर्छौँ। त्यसकारण हामी विश्वासीहरू, हामी परमेश्वरको जनहरू चाहिँ हामी शारीरिक आशिषको कुरा गर्दैनौँ, हामी नयाँ जन्मको कुरा गर्छौँ, आत्मिक आशिषको कुरा गर्छौँ, हामी स्वर्गको कुरा गर्छौँ। त्यसकारण कलस्सीको पुस्तकमा पावलले कलस्सीको चला माथिको कुरालाई विचार गर, माथिको सोचलाई हेर। 3 अध्यायमा कलस्सी 3 अध्यायमा पावलले कलस्सीको चर्चलाई त्यही भन्दैछन्। तिमीहरू ख्रीष्टसँग बौरी उठाएका छौ भने, तिमीहरू ख्रीष्टमा नयाँ जन्म पाएका छौ भने, तिमी ख्रीष्टमा परमेश्वरको परिवारको सदस्य भएका छौ भने तिमी सोच, तिम्रो विचार माथिका कुरालाई ध्यान देऊ, माथिका कुरालाई हेर। येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्नुभएको कुराहरू याद गर्नुहोस्। यो योना 6 अध्यायमा चाहिँ 63 पदमा आत्माले पो जीवित पार्नुहुन्छ। हेर्नुहोस् है, आत्माले पो जीवित पार्नुहुन्छ, शरीरले केही फाइदा दिँदैन। आत्माले पो जीवित पार्नुहुन्छ, शरीरले केही फाइदा दिँदैन। जुन वचनहरू म तिमीहरूलाई भन्छु ती आत्मा हुन् र जीवन हुन्। वाव, याद गर्नुहोस्, यो मैले आज बताउन खोजेको कुरालाई के हो देखि, जसले जीवन दिन्छ हामीलाई। कहिलेकाहीँ त्यसकारणले हामी शरीरका कुरालाई शरीरले त्यही छ भन्छ होइन, शरीरले केही फाइदा दिन्छ। यो शरीरले के फाइदा दिन्छ? त्यसकारणले कहिलेकाहीँ हामी शरीरलाई राम्रा लुगाहरू लगाउने कोसिस गर्छौँ। हाम्रो शरीरलाई राम्रो लाग्नलाई। एकचोटि हाम्रो सुभाष सरले उहाँको शरीरमा फिटै भएन हाम्रो जोनी ज्यूको पसलमा बिक्री गरेको लुगालाई, उहाँले यो लुगा लाउनुहुन्छ, यो लुगा लाउनु। हामी शरीरलाई राम्रो देखाउन खोज्छौँ। हामी सबैजना को मान्छे होला शरीरलाई राम्रो? मैले सुभाष सरको नाम मात्रै लिएको कुरा होइन। हामी को चाहिँ होला त शरीरलाई राम्रो देखाउन नचाहने मान्छे? म त देख्दिनँ, कोही पनि छैन। एउटा उखान छ कि अलिकति हात खुट्टा भन्नु न, त्यो कुष्ठरोग लाएर अलिकति गरे मान्छे नि, मेरो यो हात खुट्टा यति बाङ्गो नभएर, मेरो नाक बाङ्गो नभए त म संसारको हिरो हुँ भन्छ अरे कि। उसले आफूले आफूलाई सोच्छ। त्यो किसिमको दृष्टिकोण शरीरलाई खुसी पार्ने कुरा होइन क्रिस्चियनिटी। शरीरसँग सम्बन्धित छैन यो कुराहरू। यो शरीरलाई आनन्द दिने कुराहरूसित। त्यसकारणले शरीर, येशू ख्रीष्टले रोगीहरूलाई निको पार्नुभयो, येशू ख्रीष्टले मृत्युबाट मानिसलाई जीवित बनाउनु भयो, येशू ख्रीष्टले भनौँ न थुप्रै भोकाहरूलाई खान दिनुभयो। यी शारीरिक कुराहरूसित उहाँ मसिया हुनुहुन्छ, उहाँ ख्रीष्ट हुनुहुन्छ, उहाँ क्राइस्ट जो चाहिँ सारा मानिसको पापको लागि मर्न आउनुभएको परमेश्वरको प्रतिज्ञा गरेको थोमा हुनुहुन्छ भनेर बताउन चाहनुहुन्थ्यो। र हामीलाई भन्न चाहनुहुन्छ तिमीहरू आत्मिक रूपमा चङ्गाई भएको, मतलब तिमीहरू आत्मिक रूपमा परमेश्वरको वचनको सत्यतालाई बुझेर स्वर्गको कुराको ध्यान दिएको कुरातिर तिमीहरूले ध्यान दियो भन्ने चाहनुहुन्छ परमेश्वर। त्यसकारणले क्रिसमस मनाउने कुरा चाहिँ त्यो हो। जसले चाहिँ के भन्छ होइन, त्यसकारणले यहाँ याद गर्नुहोस् त होइन, ती शरीरले केही फाइदा दिँदैन जुन वचनहरू म तिमीलाई भन्दछु। जुन वचन देहदारी हुनुभयो, हाम्रो बीचमा प्रकट गर्नुभयो, जीवित वचन येशू ख्रीष्ट, लिखित वचन बाइबल आज हाम्रो बीचमा छ, जसले जीवन दिन्छ, जसले हामीलाई परमेश्वरसितको सम्बन्ध स्थापना गर्छ हाम्रो बिग्रेको सम्बन्धबाट। यदि हामी भनौँ न क्रिस्चियन भइसकेपछि, हामीले येशू ख्रीष्टमा नयाँ जन्म पाइसकेपछि पनि हामीले कतिपय कुरा हामीले परमेश्वरलाई सङ्गतिसँग टुटेको सम्बन्धलाई फेरि जोड्ने काम यही वचनले गर्छ र हामी सङ्गतिमा आउन सक्छौँ। र हामी अघि गणेश भाइले एउटा कुरा प्रस्तुत गर्नुभएको थाहा छ, जुन प्रेम अगाध प्रेम, जसको व्याख्या छैन प्रेम, कुनै पनि तरिकाले त्यसको व्याख्या गर्न सकिँदैन। हाम्रो सोचले, हाम्रो विचारले, हाम्रो बाइबलले मात्रै यसको कुरा व्याख्या गर्छ। परमेश्वरको वचनले मात्रै यसलाई व्याख्या गर्छ। परमेश्वरको वचनले मात्रै यसको सत्यतालाई देखाउँछ। अरू कुनै पनि कुराले हामी व्याख्या गर्न सक्दैनौँ। हामी प्रस्तुत गर्न पनि हामी सक्दैनौँ, तर हामी कोसिस गर्छौँ। याद गर्नुहोस्, किनभने हामी कहिलेकाहीँ शरीरले हामीलाई यी कुराहरू गर्नलाई गर्छ, तर बाइबलले भन्छ जसरी मैले तिमीहरूलाई प्रेम गरेँ तिमीहरूले एक अर्कालाई प्रेम गर। बाइबलले हामीलाई, वचनले हामीलाई भन्छ गर,
तर यो महत्त्वपूर्ण कुरा हो। त्यसो भएको भएर शरीरले प्लिज, त्यस कारणले हामी क्रिसमस शरीर अनुसार मनाउँदैनौँ, हामी मानिसलाई ख्रिस्ट चिनाउने कुराहरूमा, होइन, यो महत्त्वपूर्ण कुरा छ। अघि पनि हरिभाइले पनि यही कुरालाई जोड दिनुभयो कि इम्मानुएल हाम्रो बिचमा आउनुभएको छ। इम्मानुएल, परमेश्वर हामीसँग। वाह, याद गर्नुहोस्, परमेश्वर हामीसँग। किन थाहा छ? परमेश्वर प्रेम हुनुहुन्छ। अनि यो महत्त्वपूर्ण कुरालाई मैले तपाईँ आत्माले पो जीवित पार्नुहुन्छ, शरीरले केही फाइदा दिँदैन। जुन वचनहरू म तिमीलाई भन्छु ती आत्मा हुन् र जीवन हुन्, जुन कुरा म तिम्रो अगाडि प्रस्तुत गरेको छु, जसले मानिसलाई सम्पूर्ण कुरामा परमेश्वरको महिमा गर्ने कुरामा अगुवाई गर्छ। यहाँ पावलले दोस्रो तिमोथी 4को 6 पददेखि के भन्छ भने, किनकि म अर्घ चाहिँ चढाइन लागेको छु। सुन्नुहोस् है, उसले भन्दैछ, याद गर्नु, म अर्घ चाहिँ भनेको त म मारिनलाई। यो हामीले पनि अस्तिको क्लासमा पनि यो पास्टरल एपिस्टलमा पढ्दाखेरि हेरेका थियौँ। पावलले चाहिँ यो आफ्नो अन्तिम दोस्रो तिमोथी चाहिँ अन्तिम क्षणमा लेख्दैछ। अब केही समयपछि ऊ चाहिँ मृत्युमा जाँदैछ। केही समयपछि उसको शरीरलाई, याद गर्नु, शरीरलाई खत्म गर्दैछन्। तर उसले शरीरलाई खत्म गर्ने कुरा थाहा पाउँदा उसले थाहा पाएको छ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, आत्मिक रूपमा परमेश्वरसँग उसको सम्बन्धमा मजबुत भएर परमेश्वरको महिमा गर्ने कुरालाई यहाँ प्रस्तुत गर्दैछ। के भन्दैछ थाहा छ? जोड्दा, किनकि म अर्घ चाहिँ चढाइन लागेको छु र मेरो विदाईको बेला आइपुगेको छ। मैले असल लडाइँ लडेको छु। याद गर्नुहोस्, मैले असल लडाइँ लडेको छु। मेरो शरीरलाई खत्म गर्नलाई जान्छन्, तर मैले असल लडाइँ लडेको छु। वाह, पास्टरकालले स्ट्राटेजी अफ द पावलको चाहिँ मण्डली स्थापनाको लागि चाहिँ उसको तरिकाहरूलाई हेऱ्यो भने उसले गरेका कुराहरूलाई, उसका कुराहरूलाई प्रस्तुत गर्नुभएको हामी त्यो किताब पनि चाँडै निकाल्दैछौँ। याद गर्नुहोस्, परमेश्वरको महिमाको लागि पावलले आफ्नो शरीरलाई कुनै पनि कुरा चाहिँ उसले कुनै पनि चिन्ता गरेको छैन। यहाँ कुनै पनि फिक्री गरेको छैन यो विषयमा। हेर्नुहोस् है, मैले असल लडाइँ लडेको छु, मेरो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु, औपरान्त मेरो लागि धार्मिकताको मुकुट राखिएको छ। याद उसले भन्छ, मेरो लागि धार्मिकताको मुकुट स्वर्गमा राखेको छ। यो शरीरलाई मलाई आज म परमेश्वर, त्यसकारण त दोस्रो कन्ती 12:9 3 चोटि उसले भन्यो, मेरो लागि मेरो काँडो निकालिदिनुहोस् प्रभु, मेरो काँडो निकालिदिनुहोस् परमेश्वर, मेरो अनुग्रह तेरो लागि पर्याप्त छ। यो महत्त्वपूर्ण कुरा हो प्रियहरू, यसलाई ध्यान दिनुपर्ने आवश्यकता छ। त्यसकारण अब मेरो लागि धार्मिकताको मुकुट राखेको छ, जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिन मलाई दिनुहुन्छ र मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुन्छ। सबैलाई दिनुहुन्छ। शरीरले केही पनि फाइदा गर्दैन प्रियहरू। आत्मा र वचन जसले हामीलाई परमेश्वरले हामी सबैको लागि राख्नुभएको मुकुटले परमेश्वरले हामीलाई दिनुहुनेछ। त्यसकारणले हामी यी क्रिसमस मनाउँछौँ, हामी परमेश्वरको महिमा गर्छौँ, यस कुराको लागि परमेश्वरको जय जयकार गर्छौँ। पावलले यही खण्डमा यहाँ 7 अध्यायमा, त्यसै भएर के अरे 1 अध्यायको 7 पदमा, दोस्रो तिमोथी 1 अध्यायको 7 पदमा भन्छ, किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन, मतलब डरसँग सम्बन्धित होइन, तिमीलाई नयाँ बनाउन डराउनको लागि होइन, तिम्रो शरीरलाई, पावलले आफ्नो कुरालाई कुनै पनि डराएन र तर सामर्थ्य, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। जीवन, आत्मा र वचन आज हाम्रो बीचमा दिनुभएको छ। हामी सामर्थ्य र प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। अनि के भन्दैछ थाहा छ? 12 पदमा, यही कारणले 2 तिमोथी 1:12, यही कारणले म पनि यी दुःख भोग्छु, तरै पनि म लजाएको छैन, किनकि जसलाई मैले विश्वास गरेको छु उहाँलाई म जान्दछु र म त्यस दिनसम्मको निम्ति जुन कुरा मैले उहाँमा सुम्पेको छु त्यसको रखवाली गर्नलाई उहाँ सामर्थ्य हुनुहुन्छ भनी मलाई निश्चयता छ। वाव! त्यसकारणले हामी क्रिसमस यसरी मनाउँछौँ। मैले तपाईँलाई भने थिएँ, मलाई निश्चय छ यसो ख्रिस्ट सारा संसारको पापको लागि यस संसारमा आउनुभयो, वचन देहधारी हुनुभयो
र हाम्रो पापलाई बोकेर उहाँ क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र अब जीवित हुनुभएको छ, स्वर्गमा जानुभएको छ। हामी यही कुरा प्रचार गर्छौँ, यही कुराले परमेश्वरको महिमा गर्छौँ। याद गर्नुहोस्, यहाँ हामी के अरे यहोशू र कालेबको किसिमको एउटा साहसलाई विचार गरौँ। 12 जना जासुसहरूलाई जब चाहिँ मिस्र देशमा जब पठाए, या त विजयी क्रिस्चियन जीवन, आत्माले भरपूर जीवन, परमेश्वरको महिमा गर्ने जीवन, ब्याकस्लाइड नभएको जीवन, आत्मिक भरिपुरीको जीवन ती क्रिस्चियनहरूले जिएका थिए। यहोशू र कालेबले उनीहरूले कहिले पनि त्यो संसारको कुरालाई, परमेश्वरले हामीलाई ती साहस दिनुहुनेछ, परमेश्वरले हामीलाई अगुवाई गर्नुहुनेछ। अनि मूसाले पहिलो व्यवस्थाको पहिलो अध्यायमा जो कालेब र मूसा के अरे कालेब र यहोशू मात्रै जानेछन्, म पनि जान्न। हेर्नुहोस् है, उसले भन्छ म पनि जान्न थिएँ। कालेब र मूसा के अरे यहोशू मात्रै जानेछन्। थाहा छ उनीहरूले परमेश्वरको त्यो दृष्टिकोणलाई, परमेश्वरको सोचाइलाई, उनीहरूले ती मानिसहरूलाई केही न केहीको कुरा देखे। उनी जासुस गर्न गएको ठाउँमा उनीहरूले हो फल राम्रो छ, दुध र मह बग्छ, तर हामीसँग परमेश्वर हुनुहुन्छ, हामीसँग वचन छ, हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ, हामीसँग परमेश्वर हुनुहुन्छ, हामीसँग पवित्र आत्मा हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि याद गर्नुहोस् कि आत्माले पो जीवित पार्नुहुन्छ, शरीरले केही फाइदा दिँदैन। आत्माले जीवित पार्नुहुन्छ, शरीरले केही फाइदा दिँदैन। त्यसकारणले कहिलेकाहीँ हामी शरीरको कुरालाई धेरै खोर्सिन्छौँ, धेरै कुराहरू गर्छौँ। थाहा छ, आज मेरो शरीरलाई भएको एनिभर्सरी, 2 वर्षको एनिभर्सरी, शरीरलाई परमेश्वरले दिनुभएको। हाम्रो एक्सिडेन्ट भएको आजभन्दा ट्याक्कै 2 वर्ष अगाडि, आजैको दिन 1 गते पनि पौष 1 गते। शरीरले केही पनि फाइदा गर्दैन, परमेश्वरले हामीलाई जीवन र दिनुहुन्छ। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारणले शरीरको फाइदा होइन, शरीरको लागि होइन, परमेश्वरको लागि हामी जिउँछौँ। यो क्रिसमस शरीरलाई सुख दिने कुरा होइन, आज कस्तो भने पार्टी प्यालेसमा होइन, सबको घरमा छोडिदिने कुरा हो। यसपालिको क्रिसमस परमेश्वरको महिमा गर्ने, एक न एकजना भए पनि मैले तपाईँलाई भने मैले यो भन्न खोजेको कुरा, यसले उत्साह हुन्छ भनेर मैले यो यात्रामा चाहिँ लगभग यो यात्रामा हामी 1 हप्ताको यात्रामा चाहिँ मैले लगभग 30 जना जतिलाई येशू ख्रीष्टको बारेमा बताएँ। मैले तपाईँलाई भन्नु खोजेँ 30 जना मानिसलाई येशू ख्रीष्टको बारेमा बताएँ। मैले भन्नु खोजेको कुरा, मैले त्यो अब तपाईँले बताउनु भयो, के भयो त भइहाल्यो भने होइन, हामी फेरि बताउनु नछोडौँ। हामी मानिसहरूलाई कोरोना होस्, सोरोना होस् या 32 आना होस्, हामी मानिसहरूलाई ख्रीष्टको बारेमा बताउन सक्छौँ, ख्रीष्टको नयाँ जन्मको बारेमा बताउन नछोडौँ। आमेन, आमेन। हुन्छ, आउनुहोस्, हामी भेटीको डालो छ त्यहाँ, हामी भेटी उठाउनेछौँ, परमेश्वरलाई हाम्रो हृदयको भेटी अर्पण गर्नेछौँ र प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। महान परमेश्वर, जीवित परमेश्वर, प्रेमिलो परमेश्वर, अनुग्रहकारी परमेश्वर, आशीष दिनुहुने परमेश्वर, तपाईँ महान हुनुहुन्छ, जीवित हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै जय जयकार गर्छौँ। तपाईँ महान प्रभुलाई आज यस समय धन्यवाद दिँदै तपाईँको उपस्थिति, प्रेम, अनुग्रह, आशीषको लागि धन्यवाद। साँच्चै नै तपाईँले हाम्रो लागि जुन प्रभु मानिस भएर हाम्रो पापको ज्याला तिर्न तपाईँ आउनुभएको सत्य हो, या क्रिसमस जुन दिन होस् हामीलाई सरोकार छैन, क्रिसमस ट्री हाम्रो लागि सरोकार छैन, डेकोरेसन हाम्रो लागि, सान्टा क्लज हाम्रो लागि परिवर्तित होइन,
हाम्रो लागि तपाईले दिनुभएको नयाँ जीवन, तपाईले क्रुसमा मरेर हाम्रो पापको ज्यालातिर दिनुभएको छुटकारा दिनुभएको जीवन तपाईको महिमाको लागि गर्नको लागि अगुवाई गर्नुहोस्। प्रत्येक जतिजनाले हेर्नुभएको छ उहाँहरू सबैलाई आत्मिक रूपमा बलियो बनाउनुहोस्, तपाईको महिमा गर्ने कुरामा अगुवाई गर्नुहोस्। धन्यवाद परमेश्वर पिता, सबै कुराको लागि धन्यवाद चाहन्छु। आजको संगतिको सुरुदेखि अन्तिमसम्म हाम्रो साथमा भएर हामीलाई अगुवाई गर्नुभएको लागि सबै कुराको लागि धन्यवाद चाहँदै प्रभु आत्मिक रूपमा बलियो भएर तपाईको महिमित कार्यलाई अगाडि बढाउनको लागि हामीलाई अगुवाई गर्नुहोस्, आशिष दिनुहोस् भन्दै सम्पूर्ण कुराहरू तपाईको हातमा राख्दछौँ। हामी प्रत्येकलाई लिनुहोस्, हामी प्रत्येकलाई सहायता गर्नुहोस्, हामी प्रत्येकलाई अनुग्रह गर्नुहोस्। धन्यवाद परमेश्वर, सारा कुरा तपाईको हातमा राख्छौँ, सारा कुरा तपाईको नजिक राख्दछौँ। हामीलाई लिनुहोस्, सहायता गर्नुहोस्। महान परमेश्वरलाई विशेष धन्यवाद चाहँदै प्रभु आजको दिन यो समय सबै कुराको लागि धन्यवाद। आजको दिनसम्म हामीलाई गर्नुभएको प्रेमको लागि धन्यवाद चाहँदै प्रभु तपाईको महिमित कार्यलाई अगाडि बढाउनलाई हाम्रा सम्पूर्ण कुराहरूलाई तपाईकै चरणमा राख्दै हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। यो भेटी हामी तपाईको चरणमा अर्पण गर्छौँ, लिनुहोस्, सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। जय मसीह।